यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता शङ्कर तिवारी हुनुहुन्छ। शङ्कर तिवारीजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। ल्यायो हिजो तर हात्ती आयो फुस्सा भयो, केही नयाँ कुरा छैन नि किन? ऋषिजी, तपाईँको यो स्टेटमेन्टसँग म सहमत छैन। नेपाली काङ्ग्रेस एउटा सत्ता सरकारमा रहेर काम गरेको पार्टी हो, सरकारमा रहेर काम गरिरहेको छ र फेरि पनि सरकार नियुक्ति गर्ने पार्टी हो। नेपाली काङ्ग्रेससित जिम्मेदार कुरा गर्दैन। तपाईँले किन यसमा नवीनता देख्नु भएन मलाई आश्चर्य लागेको छ। नेपाली काङ्ग्रेसले समुन्नत नेपाल, समुन्नत नेपालीको लागि आवश्यक पर्ने आर्थिक नीतिको लागि, म तपाईँलाई भन्दैछु, समुन्नत नेपाल, सम्मानित नेपाली, यो हाम्रो मुख्य नारा हो, संवैधानिक स्थिरता। म तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेसको सरकारले 2007 सालमा पहिलो बजेट लिएर आएको थियो, 15 सालमा केही नीतिगत कामहरू गरेको थियो र त्योभन्दा ठुलो नीतिगत काम 2048 सालको दोस्रो जनमत सरकारले गरेको थियो। त्यसले गरेको आर्थिक उदारीकरण कामले 30 वर्षको हाम्रो अर्थतन्त्र चलिरहेको छ। अब हामीले विदेशी पुँजी भित्राउनको लागि विश्वको अर्थतन्त्र बदलिएको छ, त्यो अनुसार हाम्रा कानुनहरू बदलाव गर्नु गरेको छ। नेपाली काङ्ग्रेसले त्यो कुरालाई सम्बोधन गरेको छ, इकोनोमिक ओम्निबस, आर्थिक प्याकेज कुरा गरेको छ, जस अन्तर्गत हाम्रा अहिलेका मौजुदा कानुनहरू बदल्नु पर्नेछ, नयाँ कानुन बनाउनु पर्नेछ, त्यो कुरा एड्रेस गरेर नयाँ आर्थिक व्यवस्थाको, नयाँ प्रस्थानको त्यो सुरुवातको जग बसाल्ने प्रतिबद्धता गरेको छ। तपाईँले यो कुरालाई कसरी अनदेखा गर्नुभयो मलाई आश्चर्य लागेको छ। ऋषि मैले शङ्करजी, तपाईँहरूले घोषणा पत्रमा जे जे लेख्नु भएको छ, जे जे भन्नु भएको छ, हिजो घोषणा पत्र जारी गर्नुभयो, तर कार्यान्वयनमा चुनौती छ, अप्ठ्यारो छ, समस्या छ, कङ्ग्रेसले बोल्छ काम गर्दैन भन्ने जनतामा जनमत छ नि त। तपाईँको जिज्ञासामा मेरो उत्तर के छ भन्दाखेरि, पहिलो कुरा संविधानको रक्षा गर्ने कुरा ठुलो हो, जगेर्ना गर्ने कुरो ठुलो हो। हाम्रो अघिल्लो 5 वर्ष कार्यकालमा, गणतान्त्रिक संसदको पहिलो कार्यकालमा 6 महिना 1 वर्ष संसद विघटन भएर सर्वोच्च अदालत धाउँदा धाउँदै सडकमा सङ्घर्ष गर्दा गर्दै गयो। नेपाली काङ्ग्रेसले त्यही भएर प्रश्न भनेको छ, हामीले सदनलाई विघटन हुन दिँदैनौँ। पहिलो कुरा, नेपाली काङ्ग्रेसले 51 त्यो गल्ती गरेको थियो, अहिले नयाँ संविधानमा त्यो गल्ती गर्ने छुट छैन। गल्ती गर्न प्लिज मलाई सुन्नुहोस्, नेपाली काङ्ग्रेसले जनतालाई स्थायित्वको सुनिश्चित गर्नुपर्ने भएका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले जनताहरूलाई यो संविधानको ओनरसिप, संविधानको अपनत्व लिने कुरा ठुलो हो। पहिलो त्यो कुरा ग्यारेन्टी गरेको छ, सुशासन दिन्छु भनेको छ र त्यो सँगसँगै यदि राजनीतिक व्यवस्थालाई त्यो सहज निकासमा पुर्याउनको लागि, जनताको ओनरसिप दिलाउनुको लागि त्यो पार्टीले, त्यो सरकारले त्यो व्यवस्था बदलिएसँग जनताको अवस्था बन्न आर्थिक कुरामा काम गर्नुपर्छ। कृषिमा हामीले अवस्था बदल्ने भनेकै आर्थिक रूपमा जनताको, हामीले भनेका छौँ कि वर्षको 2.5 लाख रोजगारी सिर्जना गर्ने, त्यो रोजगारी कसरी सिर्जना गर्ने भन्दाखेरि नेपालको श्रम बजारमा 16-18 वर्ष 20 वर्षका युवाहरू प्रत्येक वर्ष 5 लाख हाराहारीका आउँछन् श्रम बजारमा। कम्तीमा तीमध्ये आधालाई देशभित्रै रोजगारी सिर्जना गर्ने, त्यसको लागि के गर्ने, कानुन बदल्ने, विदेशी पुँजी भित्राउने, स्वदेशी पुँजीलाई अझ विस्तारित रूपमा काम दिलाउने भनेर खाकासहित हामीले योजना लिएर आएका छौँ ऋषिजी। र नेपाल, हामी यो हिमालयको श्रृङ्खलामा छौँ, विश्वको 1/3 हिमाली श्रृङ्खला नेपालमा पर्छ, जलवायु परिवर्तनको एजेन्डामा विश्वको नेता भन्छ नेपाल। पहिलो कुरा, दोस्रो कुरा, अहिले डिजिटलाइजेसनको युग हो, आइटीको युग हो, यो युगमा हाम्रा युवाहरूले जुन सिप सिकेका छन् उनीहरूले नेपालमै बसेर पनि उनीहरूले डलर भित्राउन सक्छन्, त्यसको लागि नयाँ कानुन बनाउने कुरा काङ्ग्रेसले गरेको छ। र नेपाल कृषिमा आधारित अर्थतन्त्र थियो लामो समयसम्म, अहिले पनि छ, र कृषिलाई कसरी स्वावलम्बी गराउने, यसमा पनि नेपाली काङ्ग्रेसले प्रत्येक कृषिका अवयवमा हाम्रो देशलाई स्वावलम्बी बनाउने कुरा गरेको छ। तपाईँले त्यो कुरा बिर्सन भएन। त्यसै गरी नेपाली काङ्ग्रेसले यो जुन यो कनेक्टिभिटी कुरा छ, यो सडक मार्ग, हवाई मार्ग, रेल मार्ग, जल ऊर्जा र डिजिटल कुरामा नेपाल ग्यासले जोड दिएको छ र त्यो सँगसँगै वृहत सामाजिक सुरक्षा कार्यक्रम कोखदेखि सोखसम्मको कार्यक्रमलाई फेरि सुनिश्चित दिएको छ। नागरिकहरूलाई यो स्वास्थ्य बिमा कुरादेखि र शिक्षामा कसरी एकै खाले नागरिक उत्पादन गरे, त्यो सबै कुरामा जोड दिएको छ। शङ्करजी, हेलो, मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसको घोषणा पत्र त आयो, अब तपाईँहरू 5 दलले गठबन्धन हुन्छ, गठबन्धनको साझा एजेन्डा खोइ मलाई बताउनुहोस् न। तपाईँहरू त उम्मेदवारमा जुन किसिमको चुनावी आजभन्दा 10 दिन अगाडि गठबन्धनका दलहरूले न्यूनतम साझा एजेन्डा सार्वजनिक गरिसकेका छन् र चुनाव
पछि परिणाम आएपछि सरकार बन्ने बेलामा फेरि अहिले अलग अलग घोषणा पत्र आए पनि त्यति बेला पनि न्यूनतम साझा कार्यक्रम आउँछ। अहिलेको गठबन्धन ऐतिहासिक गठबन्धन हो, यो एउटा इतिहासको अवस्थाले बने बने गठबन्धन हो। पहिलो कुरा हामीले संविधानलाई जोगाउने भने हाम्रो टेक्ने आधारलाई जोगाउनु पर्छ भने संविधानको सुनिश्चित गर्नको लागि यो गठबन्धन बनेको हो र यो गठबन्धनलाई इन्तु चिन्तु परन्तु गर्ने छुट छैन। अब मैले तपाईँलाई सुरुमै भने एउटा आर्थिक व्यवस्थाको नयाँ प्रस्थानको जग नेपाली काङ्ग्रेसको घोषणा पत्रमा स्पष्ट रूपमा लेखिएको छ। हामीले कानुन बदल्छौँ, कानुन आर्थिक कानुन सुधार ल्याउँछौँ, विदेशी पुँजी भित्र आउँछौँ, किनकि अहिले हाम्रो जुन यो पछिल्लो 30 वर्षमा पछिल्लो 20 वर्षमा यो विश्वमा हाम्रो जुन यो रेमिट्यान्समा आधारित अर्थतन्त्रलाई हामीले बदल्ने भनेका छौँ। हामीले आफैले यो आयातमुखी अर्थतन्त्रलाई हामीले उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने कुरा गरेका छौँ र त्यसलाई हामी ठोस आधार दिएका छौँ। तपाईँले कुरालाई बिर्सन भएन, तपाईँले कुरालाई जनतामा प्रचार गरिदिनु पर्यो। ऋषिजी थ्याङ्क यू सो मच शङ्करजी, समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद।